मजाले सिमसिम पानी परिरहेको बेलामा आउनुहोस् एकछिन हजुरहरूलाई म रेलवे स्टेसनको भ्रमण गराउने छु। बाटोमा हिँड्दै जाँदाखेरि हामी पुग्यौं रिलायन्स शपिङ मल र फटाफट त्यहाँबाट पनि अगाडि बढ्दाखेरि हामी पुग्यौं दार्जिलिङ रेलवे स्टेसन। र भर्खरै पानी परेर दिन पनि खुबै मजाले उज्यालो साथै धुलोहरू मरेर भ्यूहरू धेरै क्लिन थियो। टुरिस्टहरूको घुइँचो भने त्यतिकै थियो। सबै स्टेसनमा आफ्नो धुनमा व्यस्त, हामी भने लाग्यौं रेलवे स्टेसनको तल्लोपट्टि डिलमा, जहाँबाट भ्यू भन्ने खुबै क्रिस्टल क्लियर देखिरहेको थियो र सानो नानी पनि टुकुल टुकुल गर्दै हिँडि नै रहेको थियो। यति सब देखेर हामी लाग्यौं रेलवे स्टेसन भित्र। जब रेलवे स्टेसन भित्र हामी पस्यौं त्यहाँको नयाँ अपग्रेड देखेर वाउ फिल भयो। आई विश इन फ्यु इयर घुमको रेलवे स्टेसन पनि यसरी नै अपग्रेड भएर वाउ फिल त्यहाँनिर पनि डेफिनेटली हामीलाई हुन्छ होला भन्ने फिल भयो। आफ्टर रेन हैन, दार्जिलिङ रेलवे स्टेसनबाट आएर यो भ्यू हेर्नु पाउनु चाहिँ बहुतै लकी पिपलहरूले मात्र पाउँछ। सो आजको भिडियो पनि यति नै। सी यू इन द नेक्स्ट भिडियो। टिल देन बाय बाय, टेक केयर। अल्सो डोन्ट फर्गेट टु सब्सक्राइब एडभेन्चर्स दार्जिलिङ।